नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ दर्शकवृन्द। मुलुक यतिखेर बाढीग्रस्त अवस्थामा छ। मुलुकको 26 वटा जिल्ला बाढीबाट प्रभावित भए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा अधिकांश तराईका भूभागहरू डुबानमा परे। त्यसबाट लाखौं जनता प्रभावित भए। झन्डै यो कार्यक्रम अहिले हामीले तय गर्दासम्म 123 जना भन्दा बढीको मृत्यु भइसकेको छ। अरबौंको क्षति भएको हुन सक्छ। यसको लेखाजोखा अझै पनि हुन सकेको छैन र बिस्तारै पानीको सतह घट्दै गइरहेको छ। अब दैनिकी सामान्य बन्दैछ। तर यो सँगै बाढी पछाडि आउन सक्ने महामारीका सम्भावनाहरूको पनि अनुमान गरिएको छ। डर लाग्न थालेको छ। यो सँगै सरकारले कस्तो खालको प्रिकसन गरेको छ महामारी हुन नदिनको लागि। एउटा महत्त्वपूर्ण विषय आज यो रहेको छ भने यो सँगै अर्को महत्त्वपूर्ण विषय भनेको डाक्टर गोविन्द केसीले अस्ति बेलुका अनसन स्थगित गर्नुभयो। एकतर्फी रूपमा बाढी प्रभावित क्षेत्रका जनताहरूलाई मध्यनजर गर्दै सम्पूर्ण राज्यको ध्यान आफूतिर केन्द्रित भइरहेको र बाढी प्रभावित क्षेत्रका जनतामा पुग्न नसकेको अवस्थालाई मध्यनजर गर्दै उहाँले आफ्नो एकतर्फी रूपमा अनसन स्थगित गर्नुभएको छ। अब यो सँगै यो समस्या यो विषय सरकारको पोल्टामा गएको छ कि अब एकतर्फी रूपमा गोविन्द केसीले अनसन स्थगित गरेपछि सरकारले चाहिँ के गर्दैछ त? यी दुईवटै महत्त्वपूर्ण विषयको जवाफ दिने एउटा महत्त्वपूर्ण आधिकारिक निकाय भनेको पक्कै पनि स्वास्थ्य मन्त्रालय हो। यो दुवै विषयमा स्वास्थ्य मन्त्रालय जोडिएको छ। त्यसैले आजको हट सिटमा मेरो साथमा नेपाल सरकारका स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छौँ। अलि सन्चो छैन देशलाई पनि। तपाईँलाई कस्तो छ? अनि कोसिस गरिराखेका छौँ। अप्ठ्यारा र चुनौतीको बिचमा हामीले नेतृत्व दिनुपर्छ। जनताहरू यति धेरै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। हामीले त्यो दुःखलाई कम गर्ने व्यवस्थापन गर्ने प्रयत्नमा छु। तपाईँ मन्त्री नै, स्वास्थ्य मन्त्री नै 3 चोटि भइसक्नु भयो है? अब भन्नुपर्छ हाम्रो पटक कतिको छ भन्ने त तपाईँहरूलाई थाहा छँदैछ। यो सङ्क्रमणकालीन स्थितिमा मैले स्वास्थ्य मन्त्रालयको तेस्रो पटक नेतृत्व गर्ने अवसर पाएको छु। शिक्षा मन्त्री एकपटक हुनुभयो। भए पटकी मन्त्री धेरै भइयो। तर अवधिको कुरा गर्ने हो भने एउटा मन्त्रीले कम्तीमा 5 वर्ष चाहिँ 4-5 वर्ष चाहिँ चलाउन पाउने देखिन्छ। त्यो चाहिँ 1.5 वर्ष पनि भएन होला तपाईँको त स्वास्थ्य मन्त्री 3 चोटि मिलाउँदा अहिलेसम्म। अब पहिले गिरिजाबाबुको चुनाव गराउने सरकारमा, त्यसपछि प्रचण्डजीको 9 महिने सरकारमा, शिक्षामा 8 महिना 27 दिन, अहिलेको बेलामा आइएको छ। मलाई लाग्दछ अब सबै प्रष्ट नै छ। तपाईँ एकचोटि शिक्षा मन्त्री पनि भइसक्नु भएको र तेस्रो पटक तपाईँ स्वास्थ्य मन्त्री पनि हुँदै गर्दा अघि मैले पृष्ठभूमिमा भने नि तराईको बाढी प्रभावित क्षेत्रका बासिन्दा जो बाढी सकिएपछि अब महामारी फैलन सक्छ कि भन्ने कुराको रोकथाम गर्ने एउटा आधिकारिक निकाय र गोविन्द केसीको माग सम्बोधन गर्ने अर्को एउटा आधिकारिक निकाय मध्येको एक तपाईँ हुनुहुन्छ होइन त? हजुर हो। डाक्टर गोविन्द केसीजीको सन्दर्भमा चाहिँ मध्येको मुद्दाहरू चाहिँ शिक्षा मन्त्रालयसँग सम्बन्धित छन्। तर म शिक्षामा पनि काम गरेँ। अहिलेको विधेयकमै मन्त्री भएको बेलामा आयोग बनाएर डाक्टर भगवान कोइराला उपाध्यक्ष हुनुहुन्थ्यो। मेहनत गरेर हामीले पठायौँ अनि मन्त्री परिषदबाट संसदमा जाने बेला हामीले राजीनामा दियौँ। त्यो कोणबाट र यो समस्यालाई हल गर्नुपर्छ भन्ने एउटा क्याबिनेटको मन्त्रीको हैसियतले म जिम्मेवार छु र मेरो आफ्नो भावना पनि त्यहाँ गाँसिएको छ। एउटा दृश्य हेरौँ न हामी डाक्टर गोविन्द केसीको हुन्छ, छोटो मात्र यहाँ प्लिज। यो दृश्य हजुर, यो दृश्य नि मन्त्रीज्यू हेर्दा तपाईँलाई नरमाइलो लाग्दैन, दुःख लाग्दैन? मैले यो किन देखाइ मात्रै रहेको भने नेपाल सरकारको एउटा स्वास्थ्य मन्त्री जो पहिला शिक्षा मन्त्री पनि तपाईँ हुनुहुन्थ्यो, यति धेरै पटक अनसन, यो त 23औं दिन अहिलेको अनसन, यसरी मान्छेलाई लहरा बेहरा झुन्ड्याएर एउटा व्यक्ति मर्नुपर्ने झन्डै अन्तिम अवस्थामा आउँदासम्म पनि सरकार कस्तो दृष्टिविहीन जस्तो, सरकार कान सुन्न नसक्ने जस्तो, सरकार बोल्नै नसक्ने जस्तो, मागै सम्बोधन हुन नसक्ने अवस्था कसरी आयो मन्त्रीज्यू?
11औं पटकको अनसन आउँदासम्म पनि? पहिलो कुरा यसपटक मन्त्री भइसकेपछि पहिलो क्याबिनेटको बैठकमा म जतिखेर गएँ, म मन्त्रीमण्डलमा आउनु 2 दिन अगाडि नै उहाँ अनसनमा बसिसक्नु भएको थियो र शिक्षा मन्त्रालयबाट वार्ता टोलीको प्रस्ताव लिएर आएको थियो। त्यतिखेर मैले के भने भनेदेखि दुईटा पक्ष चाहिँ यसलाई हेर्नु पर्यो। एउटा राज्यले सम्झौता गर्ने र लागू नगर्ने। यो अहिले चिकित्सा शिक्षासँग जुडेको विषयमा पनि छ र अरू कयौँ त्यस्ता चाहिँ उत्पीडित समुदायसँग गाँसेका विषयमा पनि छ। यो परिघटना नदोहोरिने गरी हामी सार्थक दिशातर्फ जाउँ र मन्त्रीको हैसियतले मन्त्री परिषदमा यद्यपि त्यो शिक्षा मन्त्रालयको थियो, तर म यो विषयको बारेमा मैले त्यहाँ राखेको हुँ र म एउटा पृष्ठभागमा या चाहिँ पछिल्ला अरू छलफलका प्रक्रियाहरूमा अगाडिको भागमै बसेर यो समाधान गर्न भनेर लागेको छु। मैले जतिखेर शिक्षा मन्त्री भएँ, यो वास्तवमा माथेमा आएको मूल स्पिरिट अनुरूप माथेमा आएकै काम गरेका साथीहरूलाई राखेर यसलाई अब टुङ्ग्याइदिउँ र डाक्टर गोविन्द केसीले अघि तपाईँले भने जस्तो अब पटक पटक अनसन बस्नुपर्ने स्थिति नआओस्। यद्यपि मलाई यो प्रश्न थाहा छ कि नेपालको चिकित्सा शिक्षा या स्वास्थ्य शिक्षा भन्न म रुचाउँदछु, यसभित्रमा धेरै विकृति विसङ्गतिहरू छन् र यसलाई समाधान गरेर एउटा सही दिशामा जानुपर्छ भनेर लाग्नेहरू धेरै हुनुहुन्छ। शिक्षा मन्त्री हुँदा पनि टुङ्गिन सके धेरै हुनुहुन्छ। यतिसम्म भयो तपाईँलाई म भनौँ कि त्रिभुवन विश्वविद्यालयको सिनेट चलिरहेको थियो, प्रधानमन्त्रीले अध्यक्षता गरिराख्नु भएको थियो कुलपतिको हैसियतले। उहाँ भोलिपल्ट चाहिँ अनसनमा जाने हुनुभयो। मैले प्रधानमन्त्री कार्यालयबाट पत्र लेखेर हजुरले नै कुराकानीहरू गरौँ भनेर प्रधानमन्त्रीलाई त्यहाँबाट पठाएर मैले सिनेट चलाएको थिएँ। त्यतिखेर पनि यस्तोसम्म भयो, आफू शिक्षा मन्त्री हुँदाखेरि पनि डाक्टर गोविन्द केसी र त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा लामो छलफलहरू गराइयो र अब यो करिब करिब हल गर्ने दिशामा गयो भनेर लिएर आइएको हो। निश्चित रूपमा तपाईँ दुवैतिर 46को परिवर्तनपछि हामीले जुन संविधान बनायौँ र शिक्षा स्वास्थ्यमा जो हामीले निजीकरण गऱ्यौँ त्यसले सिर्जना गरेका विरासतमा प्राप्त भएका विकृति विसङ्गतिहरू हामीसँग छन्। लगानी छ किन सकेन त अहिलेको मितिसम्म पनि? त्यति मात्रै बताउनुहोस् त छोटोमा, के कारणले अझै मिल्न सकेन? अब अहिले पछिल्लो बेलामा पनि हामीले कसरी हेर्नुपर्छ भने एकातर्फबाट सरकारले यो समस्यालाई समाधान गर्नुपर्ने प्रत्यक्ष देखिन्छ, तर अर्कोतर्फबाट त्यो विधेयक संसदमा गएर समितिमा गएर मान्य सदस्यहरूले संशोधन राखिसकेको स्थितिमा एकातर्फबाट संसदको चाहिँ त्यसको चाहिँ अधिकारको कुरा छ, अर्कोतर्फबाट चाहिँ सांसदहरूको स्वतन्त्रताको कुरा छ। हामी सरकारको तर्फबाट दुवैतिर बल प्रयोग गर्न सक्दैनौँ, तर हामीले संविधानले अङ्गीकार गरेको बाटोको कुरा गर्ने हो भनेदेखि हामीले स्वास्थ्य शिक्षामा गुणमा आधारित यात्रालाई लैजाने भने हामीले व्यापारीकरण र निजीकरणको बाटोलाई बन्द गरेर जानुपर्ने हुन्छ। तर तपाईँ विरासतमा प्राप्त भएको समस्यालाई कसरी हल गर्ने? हामी अप्ठ्यारोमा थियौँ। त्यस कारणले हामीले त्यो प्रतिवेदनको मूल स्पिरिट अनुरूप अहिले महिला बालबालिका समाज कल्याण ज्येष्ठ नागरिक समितिले जो सर्वसम्मतिले टुङ्ग्याइएको कुरा छ त्यो पनि थुप्रै पटक गृह कार्य गरेर डाक्टर गोविन्द केसीको तर्फबाट वार्तामा आउनुभएका साथीहरूसँग पनि सल्लाह गरेर ल्याइएको कुरा हो। अब यसो गरौँ मन्त्रीज्यू, के गरौँ भनेदेखि त्यो प्रतिवेदन भनिरहेछौँ नि, माथेमा आयोगको प्रतिवेदन, माथेमा कार्यदलको प्रतिवेदन हामी भनिराख्छौँ बारम्बार। डाक्टर गोविन्द केसीले नि भन्नुहुन्छ, तपाईँहरूले पनि भनिराख्नुहुन्छ। एकचोटि हामी प्रोफेसर केदार भक्त माथेमासँगै प्रत्यक्ष संवाद गरौँ है त, उहाँ के भन्नुहुन्छ। केदार सर, स्वागत छ यहाँलाई। हामी यतिखेर केदार सर, स्वागत छ यहाँलाई। धेरै धन्यवाद। तपाईँलाई पनि नमस्कार, मन्त्रीज्यूलाई पनि नमस्कार। नमस्कार हजुर। यतिखेर मन्त्रीज्यू मेरो साथमा हुनुहुन्छ। अब मलाई छोटोमा मात्रै बताइदिनुहोस् न, तपाईँको नेतृत्वमा रहेको कार्यदलको यो प्रतिवेदन अहिले विगत धेरै समयदेखि चर्चामा छ। डाक्टर गोविन्द केसीले यो 23औं दिनमा आफ्नै तर्फबाट अनसन स्थगित गर्नुभयो, तर कुरा त अझै पनि मिलेको छैन। यो सरकार र डाक्टर गोविन्द केसी अथवा तपाईँहरूको प्रतिवेदन बीच तालमेल मिल्न सकेन। माथेमा आएको प्रतिवेदन अनुसार चाहिँ अगाडि बढ्नु पर्यो भनेर उहाँहरूले माग उठाइराख्नु भएको छ। यो कुरा अझै पनि मिल्न नसकेको कारण चाहिँ के होला सर, छोटोमा?
अब मेरो विचारमा अब डाक्टर केसीको भनाइअनुसार चाहिँ यो माथिमा आयोगको सुझावको मर्मलाई समेटेर चाहिँ विधेयक बन्नुपर्छ भन्ने थियो उहाँको चाहिँ। हजुर, मेरो विचारमा केसीजीलाई पनि स्वीकार्य हुन्छ कि भन्ने उहाँको भनाइ त्यो अनुसार छ। अब मर्म भन्दा चाहिँ के हो भन्दाखेरि चाहिँ माथिमा यो हाम्रो कार्यदलले चाहिँ एउटा हामीले खोजेको चाहिँ चिकित्सक शिक्षामा चाहिँ गुणस्तर चाहिँ वृद्धि हुँदै जाओस् भन्ने एउटा खोजेको नम्बर 1। अर्को दोस्रो उसमा चाहिँ हामीले चाहिँ चिकित्सक शिक्षा भन्ने कुरा अथवा चिकित्सक शिक्षा भन्ने साथै यसले चाहिँ स्वास्थ्य सेवा पनि प्रदान गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो काठमाडौँमा मात्रै होइन बाहिर पनि यो फैलिएर जानुपर्छ भन्ने हो है। तेस्रो कुरा चाहिँ यो चिकित्सक शिक्षालाई चाहिँ एक किसिमको डिरेक्सन दिनको लागि यसलाई चाहिँ लिडरसिप दिनको लागि चाहिँ एउटा बलियो अथवा स्ट्रङ एउटा आयोगको परिकल्पना गरेको छ। यो तीनटा मुख्य कुरा यो तीनटै हो जस्तो लाग्छ मलाई। यो अनुसार हुने भएछ यो कुरा चाहिँ सरकारले मान्न नखोजेको अथवा राजनीतिक दलहरूले मान्न नखोजेको भन्ने तपाईको बुझाइ हो कि अथवा मान्न खोज्दै पनि केही प्राविधिक कठिनाइहरू छन्? होइन, अब मेरो विचारमा चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब राजनीतिक दलै त म भन्दिनँ, केही समूहले चाहिँ मान्न नखोजेको जस्तो देखिन्छ। तपाईँको केही समूह भन्नु कि व्यक्ति भनेको जसको उहाँहरूको आफ्नो त्यहाँ आफ्नो विशेष भन्नुहोस् न आफ्नै लगानीहरू छ, उहाँहरूले चाहिँ मान्न नखोज्नु भएको जस्तो लाग्छ मलाई। तर उहाँहरूलाई मान्ने खालको चाहिँ व्यवस्था पनि गर्न सकिन्छ। अहिले सरकारले प्रोफेसर साहब एउटा कुरा बताइदिनुस् न, समिति बनाइरहेछ। हजुर, मलाई के बताइदिनुस् भने अब अन्तिममा तपाईसँग लामो संवाद त म गर्दिनँ। जस्तो अहिले विधेयक चाहिँ संसदको समितिमा छैन मन्त्रीज्यू, समितिमा छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिमा रन्जु झा जसको चाहिँ सभापति हुनुहुन्छ त्यो समितिमा छ। अर्को कुरा आइओएमलाई स्वायत्तता दिने विषय पनि छ। अब यसरी चाहिँ अब सरकारको पोल्टामा आइसकेको छ। डाक्टर गोविन्द केसीले अनसन स्थगित गर्नुभएको छ एकतर्फी रूपमा। अब यो मुद्दा चाहिँ सरकारी पोल्टामा आएको अवस्थामा सरकारले र राजनीतिक दलहरूले यसरी अगाडि बढे भनेदेखि राम्रो हुन्छ भन्ने तपाईँको सुझाव के छ र मन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ? मेरो सुझाव त के छ भने चाहिँ जुन हामीले प्रतिवेदनमा दिएको जुन सुझावहरू छ, जुन चाहिँ मेरो विचारमा मन्त्रीज्यूकै अध्यक्षतामा भएको एउटा कमिसन थियो, आयोग थियो, त्यसले पनि रिकमेन्डेसन गरेको, त्यसले पनि सुझाव गरेको चाहिँ अनुसारको चाहिँ विधेयक आउनुपर्छ जस्तो लाग्छ। त्यो विधेयक आउनुपर्छ भन्दाखेरि चाहिँ अब मैले भने नि अघि चाहिँ अब क्वालिटीको लागि चाहिँ हामीले केही सुझावहरू दिएको छ। जस्तो अब काठमाडौँ भ्याली जहाँ चाहिँ तपाईँको धेरै नै कलेज भएको हुनाले, धेरै नै अस्पताल भएको हुनाले चाहिँ त्यो अस्पतालमा चाहिँ बिरामीहरू नपुगेको हुनाले चाहिँ अपुग भएको हुनाले चाहिँ यहाँ विद्यार्थीहरूले राम्रो पढ्न सक्दैनन्। जुन किसिमको बिरामीहरू जाँचेर चाहिँ उनीहरूले अनुभव बटुल्नु पर्ने हो, क्लिनिकल एक्सपिरियन्स बटुल्नु पर्ने हो, त्यो चाहिँ सक्दैनन् भन्ने चाहिँ हाम्रो भनाइ। त्यसैले चाहिँ बाहिर लग्नुपर्छ। त्यति कारणले मात्रै होइन कि अरू चाहिँ बाहिर लग्दाखेरि चाहिँ बाहिरको मानिसहरूले पनि स्वास्थ्य सेवा पाउने भयो अथवा पढ्नको लागि मौका पाउनु पर्यो भन्ने गोविन्दजीको विचार पनि त्यही छ। अथवा हाम्रो रिकमेन्डेसन त्यो छ, त्यसमा गोविन्दजीको पनि मेरो विचारमा त्यसमै उहाँ चाहिँ अडिग भइराख्नु भएको छ। अरू चाहिँ हामीले पनि भनिरहेछौँ अब विश्वविद्यालयहरूले चाहिँ अब त्रिभुवन विश्वविद्यालय र विशेष गरेर काठमाडौँ विश्वविद्यालयले जुन किसिमको अहिले जतिवटा कलेजहरूलाई चाहिँ मेडिकल कलेजहरूलाई एफिलिएसन दिएको छ, त्यो चाहिँ उहाँहरूले अनुगमन गर्नु सक्ने भन्दा पनि बढी भएको छ। अहिले त्यस कारण त अनुगमन त्यति राम्रो हुन सकेको छैन। साँच्चै भन्ने हो भने हाम्रो कार्यदलले त्यो फेला पार्यो। त्यसैले हामीले के छ भने उहाँहरूले चाहिँ 5वटा भन्दा बढीलाई चाहिँ एफिलिएसन दिनु मिल्दैन भन्ने किसिमले चाहिँ हामीले जसले दिइसकेको छ अब त्यति भइहाल्यो, त्योभन्दा बढी चाहिँ दिनु मिल्दैन भन्ने किसिमले चाहिँ हामीले चाहिँ यो गरेको छौँ। अब यो कुरा भयो। अघि तपाईँले अब अटोनोमीको कुरा गर्नुभयो। यसमा मेरो विचारमा चाहिँ युनिभर्सिटीको त्यस्तो उहाँहरूको यसमा आपत्ति हुनुपर्ने केही छैन। उहाँहरू पनि स्वीकृति नै गर्नुहुन्छ होला। यसमा चाहिँ आइओएमलाई चाहिँ धेरै कुराहरू चाहिँ अधिकार चाहिँ प्रत्यार्जन गर्दै लग्नुपर्छ भन्ने चाहिँ सुझाव हो।
हस् केदार सर, तपाईँ हाम्रो प्रत्यक्ष संवादमा यसरी जुट्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद। हजुर मन्त्रीज्यू, अब उहाँको भनाइमा तपाईँको के छ धारणा? केदार सरले स्पष्ट रूपमा माथिमा आयोगका जो संयोजक हुनुहुन्छ उहाँले राख्नुभयो, अबको बाटो यसरी गयो भने चाहिँ यो समस्या सुल्झिन्छ। तपाईँ आफै कतिचोटि अध्यक्ष हुनुभएको छ, तपाईँ शिक्षा मन्त्रीदेखि स्वास्थ्य मन्त्री हुँदासम्म यसमा धेरै तपाईँ सहभागी हुनुहुन्छ कि आफै पनि। तपाईँ हुनुभयो, गगन थापा हुनुभयो, लगायत चाहिँ मिलाएरै अगाडि बढ्नुपर्छ भन्ने लाइनमै हुनुहुन्छ, त्यो देखिन्छ बाहिरबाट हेर्दा। के भन्नुहुन्छ केदार सरको भनाइमा? होइन, म जतिन्जेल शिक्षा मन्त्रालयमा रहेँ यो समस्यालाई सधैँ हल गरौँ भनेर यो जो विधेयक ड्राफ्ट गरेर मन्त्री परिषदले पास गर्यो, मैले राजीनामा दिएँ। अग्निजी आउनुभयो, अग्नि खरेल, त्यो बेलामा उहाँले संसदमा पुर्याउनु भयो। धनीराम पौडेलले जवाफ दिनुभयो। अहिले गोपाल मानजी चाहिँ अहिले त्यसको अन्तिम हुनुहुन्छ। अब तर मेरो त्यसको मूल मर्म अनुरूप हामीले त्यो बनाएका छौँ भन्ने छ र यसलाई पास गर्नुपर्छ भन्ने मेरो भावना पनि गाँसिएको छ। एउटा उहाँले राखेको अधिकांश कुरामा मेरो सहमति छ। कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि संसदमा गएको प्रक्रियामा हाम्रा लोकतान्त्रिक प्रजातान्त्रिक विधि र प्रक्रियाहरू हुन्छन् जसलाई मिलाउनुपर्छ। त्यही पनि मलाई अहिलेको बेलामा थुप्रै चाहिँ साथीहरूले यो समस्यालाई हल गर्न औपचारिक अनौपचारिक रूपमा भूमिका खेल्नुभयो। प्राध्यापक केदार भक्त माथिमाले भन्नुभएको कुरासँग त्यसो भए तपाईँ सहमत हुनुहुन्छ? एकदम, हामीले त्यही स्पिडमा बनाएका छौँ। अब संसदीय प्रक्रिया भन्नुहोस् न, महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिमा अहिले यो विधेयक होल्ड भएर बसेको अवस्था छ, होइन त? संसदमा पुग्न सकेको छैन। अब त्यो समितिले एउटा छलफल सकेर संसदमा लाने तयारीमा छ र त्यो फाइनल गर्ने बेलामा पृष्ठभागमा म भन्दै थिएँ, एकातिर प्रधानमन्त्रीले पहल लिनुभयो र माथिमा सर लगायतका वार्ता टोलीका साथीहरूसहित सबै विज्ञहरूलाई राखेर पनि छलफल भयो। त्यसको अघिल्लो दिन नारायणकाजी श्रेष्ठ प्रकाशले बेलुका 8 देखि रातिसम्म पनि उहाँहरू सबैलाई राखेर छलफल गर्नुभयो र हामी मोटामोटी एउटा सहमतिको नजिकमा पुगेका थियौँ र त्यही स्पिरिटमा हामीले महिला बालबालिका समाज कल्याण समिति ज्येष्ठ नागरिक समितिमा हामीले टुङ्ग्यायौँ पनि। त्यसका भाषाहरूमा पदावलीहरूमा कतिपय कुरामा त्यहाँ केही अप्ठ्याराहरू थिए, त्यो त हामी आनुषाङ्गिक एउटा सुधार गरेर त्यसलाई हल गर्न सक्दछौँ। एउटा अर्को कुरा, अहिले जो अनसन स्थगन भएको छ त्यसमा पनि प्रधानमन्त्रीले एउटा पहल गरेर डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि चाहिँ एउटा निर्णायक कदम चालिएको छ। त्यसपछि मात्रै अनसन स्थगित भएको छ। म तपाईँलाई यो भन्न चाहन्छु, क्याबिनेटले एउटा चाहिँ कार्यदल बनायो मुख्य सचिवको नेतृत्वमा र विगतमा हामीले आशय पत्र दिएर लगानी गरेर पूर्वाधारमा काम गरेका त्यस्ता खालका मेडिकल कलेजहरूलाई सरकारले लिन सक्छ कि सक्दैन भनेर त्यसबारेमा राय दिनको लागि टोली बनेपछि मात्रै त्यो स्थगन भएको छ मेरो विचारमा उहाँको अनसन। र हामी एउटा त्यो विषयभित्र प्रवेश गरेका छौँ। त्यसैले यस्तो ठाउँमा हामी छौँ कि हेर्दा सिधै कार्यपालिकासँग गाँसिएको, तर त व्यवस्थापिकाको प्रक्रियासँग पनि गाँसिएकाले अलिकति जटिल भन्दै हुनुहुन्छ मन्त्रीज्यू। जब मुख्य सचिवको नेतृत्वमा चाहिँ अब आशय पत्र पाएकालाई चाहिँ भोलि किन्ने अथवा अनुमति दिने नदिने जे गर्न होस् न एउटा कार्यदल बन्यो, त्यो कार्यदल बने पछाडि चाहिँ एकतर्फी रूपमा गोविन्द केसीले अनसन स्थगित गर्नुभएको हो भन्दै हुनुहुन्छ तपाईँ? हजुर, खै तपाईँको सरकारी धारणा आयो। उहाँले बाढी प्रभावित जनतालाई मध्यनजर गर्दै मैले स्थगित गरेँ भन्नुभयो। अर्को कुरा पनि एक खालको अघोषित रूपमा भद्र सहमति जस्तो तपाईँहरू बिचमा भएको थियो, गोविन्द केसी र तपाईँहरू बिचमा सहमति गरे जस्तो पनि नगर्ने तर पुरा पनि गरिराख्ने भन्ने खालको हो कि के हो? यो निश्चित रूपमा थुप्रै प्रकारका संवाद र छलफल भएका छन्। औपचारिक अनौपचारिक रूपमा धेरैले भूमिका खेल्नु भएको छ। हामी सबै यो कुरालाई हल गर्न चाहन्छौँ। अर्को, अघि यो अहिलेको चाहिँ गएको हप्ता शुक्रबारबाट अविरल पानी परिसकेपछि जुन असामान्य परिस्थिति देखा पर्यो, मैले त त्यतिखेर पनि शनिबारकै दिन अपिलै गरेको थिएँ। गोविन्द केसीको उहाँले यो बहाना हो, बाढी प्रभावित बहाना मात्रै हो र मुख्य सचिवको नेतृत्वमा बनेको कार्यदल जसको कारण उहाँले स्थगित। पहिलो उहाँभित्रको अहिलेको परिस्थितिमा आफूले खेल्नुपर्ने भूमिकाले उहाँलाई उत्प्रेरित गरेको छ पहिलो। दोस्रो कुरा, आफ्नो मुद्दाको लागि
सरकारको तर्फबाट स्वयं प्रधानमन्त्रीले नै एउटा प्रस्ताव मन्त्री परिषदमा प्रधानमन्त्री कार्यालयको तर्फबाट लगिएको छ र यो विषयलाई पनि अध्ययन गर्ने राय चाहिँ माग्ने भनेर गरिएको छ। त्यस कारणले यी सांयोगिक पक्षहरू पनि यसभित्रपट्टि रहेका छन्। मलाई अलिकति बुझाइदिनुहोस् है त मन्त्रीज्यू, अहिले गोविन्द केसीले चाहिराख्नु भएको र सरकारले गरिरहेको कुरा के हो भनेदेखि जस्तो 10 वर्षसम्म काठमाडौँमा चाहिँ नि कुनै पनि मेडिकल कलेजहरू खोल्न पाइने छैन भन्ने अन्डरस्ट्यान्डिङ तपाईँहरू दुवैबीच छ, क्लियर छ होइन त? एकदम। अब बन्ने मेडिकल कलेजहरूको लागि चाहिँ कम्तीमा कति 200 शैय्याको अस्पताल हुनुपर्ने, 2 वर्षसम्म चल्नुपर्ने, त्यसपछि मात्रै मापदण्ड पुरा गरे नगरेपछि मात्रै मेडिकल कलेज खोल्न दिने नदिने भन्ने लगायतका सहमति पनि छन्, हो होइन त? अब अहिले कुरा अलिकति समस्याको गाँठो चाहिँ कहाँनिर हो भने 5-6वटा मेडिकल कलेज जसले अघि तपाईँले भनेको आशय पत्र लिइसकेका छन्, केही काम अलिकति गरेका छन्, प्रोसेसमा छन्, तिनलाई चाहिँ तपाईँहरू भनिराख्नु भएको छ मापदण्ड पुर्याएर पुग्यो भने स्वीकृति दिन सकिन्छ। उहाँ भनिराख्नु भएको छ अहिले यिनीहरूलाई चाहिँ स्वीकृति दिनु हुँदैन। यही हो समस्या, यहाँनिर हो के हो? संविधानको मर्म अनुरूप हामी सक्छौँ भनेदेखि यो स्वास्थ्य शिक्षामा यो निजीकरणै बन्द गरिदिनुपर्छ। हामी सक्छौँ भनेदेखि हामीलाई अलिकति समय लाग्दछ। आजको स्थितिमा ठुलो लगानी गरेर यो मलाई सक्न दिनुहोस्। 10 वर्ष काठमाडौँ भ्यालीमा मेडिकल कलेज नखोल्ने कुरामा अहिले विधेयकले पनि त्यो टुङ्ग्याएको छ। सक्यो। विगतमा आशय पत्र लिएर लगानी गरिसकेकाहरूको हकमा के गर्ने भन्ने छ, यहीँनिर छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ एउटा समझदारी के भयो भनेदेखि यो हामीले तयार गर्न लागेको विधेयक जो छ अब ऐन बन्छ, यसले निश्चित रूपमा पूर्वाधार गुणमा आधारित पूर्वाधारको मापदण्ड बनाउँछ। त्यसको मापदण्डभित्र पर्ने विगतमा खोलिएकाहरू त्यो मापदण्डभित्र पर्नेछन् भने तिनीहरूलाई अगाडि बढ्नको लागि सञ्चालनको लागि अनुमति दिन सकिनेछ भनेर विधेयकले भन्यो। त्यो कुरा गोविन्द केसीले मान्नु भएको छैन। 23औं दिनको अनसनसम्म हजुर होइन, अहिले अनसन स्थगित भयो मन्त्रीज्यू। अब त यो एजेन्डा यो मुद्दा सरकारी पोल्टामा आयो, कसरी सुल्झाउँदै हुनुहुन्छ? अहिले प्रधानमन्त्रीले एउटा प्रस्ताव ल्याउनु भयो, क्याबिनेटले पास गर्यो, त्यसमा छलफल हुन्छ। मलाई तपाईँ मार्फत यो भन्न पनि चाहन्छु, यो विषय पहिले पनि हामीले वास्तवमा चाहिँ त्यस्ता मेडिकल कलेजहरू राज्यले लिन सक्छ भने तिनीहरू लिदिउँ भनेर त्यतिखेर पनि हामीले छलफल प्रारम्भ गरेका थियौँ। अनि हाम्रा कानुनी प्रक्रिया र कर्मचारी साथीहरूका सुझावको आधारमा त्यो प्रक्रिया अगाडि बढेको थिएन। अहिले प्रधानमन्त्रीजी यो कुरामा सकारात्मक ढङ्गले पहल लिइराख्नु भएको छ। समस्या नयाँ ठाउँमा आएको छ, हामी समाधान उन्मुख हुनैपर्छ। हुनैपर्छ। जस्तो मेडिकल कलेजहरू सरकारले किन्ने मनस्थितिमा छ। अब त अहिले हामीले कार्यदल बनायौँ, त्यसको रिपोर्ट हेरौँ, त्यसले चाहिँ निश्चित सुझावहरू दिन्छ र त्यो छलफल। फेरि मैले अघि एउटा शब्द के भने कतै बल प्रयोग गर्न सकिँदैन, जे गर्ने हो सहमतिमा गर्नुपर्दछ। तपाईँ यो समस्यालाई सहमतिमा टुङ्ग्याउनुपर्छ। तपाईँ अघि बल प्रयोग गर्न सकिँदैन, हामीले चाहिँ प्रक्रिया मिच्न पाइँदैन, लोकतान्त्रिक अभ्यास हुन्छ, हरेक सार्वभौम हुन्छ निकाय। तपाईँले स्वास्थ्य मन्त्रालयमा पत्रकार सम्मेलन गर्दादेखि संसदीय अभ्यासलाई कहाँ सरकारले चाहिँ हस्तक्षेप गर्न सक्छ भनेर पनि भनिराख्नु भएको छ क्या। कतिपय जनताको हितको कुरा गर्छन् भनेदेखि जस्तो 46-47 सालको संविधान पनि त 62-63 सालमा आएर जनताले मानेनन्, आन्दोलन गरे, परिवर्तन भयो, गणतन्त्र आयो मुलुकमा। यदि यो सरकार आम जनताको हितमा छ, आम जनताको स्वास्थ्यको अनुकूल छ भनेदेखि त सरकारले, जनताले अथवा सरकारवाला निकायले कहिलेकाहीँ दबावकारी भूमिका निर्वाह गर्दाखेरि पनि यसको उद्देश्य स्पष्ट छ भने त कहिलेकाहीँ जायज हुन्छ होला नि मन्त्रीज्यू। ठिक छ, यो समस्यालाई अझै पनि मलाई के लाग्दछ भनेदेखि तपाईँले आशय पत्र दिएर लगानी गरिसकेका सङ्घ संस्थाहरूले स्वेच्छाले उनीहरूलाई पनि चाहिँ उनीहरूको सम्पत्ति सरकारले लिने वातावरण बनाउनुपर्छ। एउटा पाटो यो रह्यो। दोस्रो, मनमोहन अधिकारी जस्ता व्यक्तित्वहरूको सन्दर्भमा विगतमा सबैको साझा सहमति छ कि उहाँलाई सम्मान गर्दै हामी नयाँ ढङ्गले लैजाउँ भन्ने प्रस्ताव पनि आएका छन्। अब कुरा अरू पनि मेडिकल कलेजको पनि विषय प्रवेश गर्ने भएको कारणले त्यसको समाधान चाहिँ
एउटा एकमुष्ट ढङ्गले गर्नुपर्छ। मलाई भन्नु तपाईँले नाम जोडिहाल्नुभयो, मलाई भन्नुहुन्छ भने त म त हामीले संविधान बनाउँदा समाजवाद उन्मुख संविधान बनाएका छौँ, शिक्षा स्वास्थ्य जस्ता कुरालाई हामीले चाहिँ मौलिक अधिकारमा राखेका छौँ। यो क्षेत्रमा यो निजीकरण र व्यापारीकरण गर्ने नीतिलाई अब हामीले धेरै प्रश्रय दिउँ। मैले शिक्षा मन्त्री हुँदा पनि कम्पनी कानुन अन्तर्गत स्कुलहरू खोल्ने कुरालाई बन्द गराउने ऐन लिएर आएको हुँ। त्यसकारणले त्यो अहिले तपाईँको थ्योरीको रूपमा मात्रै लागू हुन्छ, प्र्याक्टिकल्ली कति एप्लाई गर्न सहज छ छैन भन्ने कुरा त्यो कति चुनौतीपूर्ण छ भन्ने त 11औं पटक 23 दिनसम्म यो अनसन बसेका डाक्टर गोविन्द केसीलाई र हाम्रो सरकारको लाचारीपनलाई यो सबै हेर्दा त स्पष्टै छ नि मन्त्रीज्यू। राज्यको कोणबाट सरकारको तर्फबाट प्रभावशाली भूमिका हुन सकेका छैनन्, दृष्टिकोणका फरकहरू छन्। मैले चाहिँ डाक्टर गोविन्द केसीलाई धन्यवाद दिन चाहन्छु कि व्यावहारिक ढङ्गले उहाँले जो एउटा जोखिमसहित यो मुद्दालाई उठाउनु भयो र नयाँ ढङ्गले तपाईँ हामी सबैलाई सोच्न प्रेरित गरेको छ। हामी सक्छौँ यो क्षेत्रमा यो प्रकारको चाहिँ व्यावसायिक ढङ्गले कलेजहरू चलाउने प्रक्रियालाई नियन्त्रण गरौँ, व्यवस्थित गरौँ। गिरिराजमणि पोखरेल व्यक्ति चाहिँ गोविन्द केसीको पक्षमा छ। म मन्त्री हुँदाखेरि पनि त्यो मूल मर्म अनुरूप नै विधेयक बनाएको हुनाले त्यो विधेयकको पक्षमा पनि छु। म मन्त्रीको हैसियतले समस्यालाई समाधान गर्नुपर्छ। अलिअलि शब्द यताउता वाक्य खेलाएर भित्रभित्र कता अहिले भइरहेका यो मनमोहन मेडिकल कलेज होस् अथवा अरू 4-5 वटा जति हुन् यिनलाई छिराएर चाहिँ नि यिनलाई अनुमति दिने हिसाबमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न व्यक्तिगत रूपमा भन्नुहोस् त। सरकारको कोणबाट हामीले जो समस्या समाधान गर्नुपर्ने छ सबै पक्ष हेरेर हल गर्नुपर्ने हुन्छ। म आफ्नो मूल उद्देश्यको लागि सबैलाई मिलाउँदै लिएर गएर समाधान गर्नुपर्छ भन्नेमा छु। आज बल्जीको कुरा त फेरि पनि यो 11औं पटकको अनसन बस्दासम्म आउँदा नि मन्त्रीज्यू मनमोहन मेडिकल कलेज यसैभित्र नै अलि बढी अड्क्यो है अन्तिम चरणमा पनि कुरा त। अनि अरू 4-5 वटा मेडिकल कलेजमा अरू त कुरा करिब मिलेको थियो होइन हो। तिनीहरूलाई पनि हामीले अब परिकल्पना गरेको माथेमा आएको जो विचार छ कार्यदलको त्यसको आधारमा त्यो गुणकै भित्र ल्याएर तिनीहरूलाई समाधान गर्नुपर्दछ भन्ने कोणबाट एउटा सहमति भएको समस्या। त्यो सहमतिबाट नयाँ ठाउँमा पुगेको कारणले अब हामीले नयाँ ढङ्गले हल खोज्नुपर्छ। त्यसो गर्दा अहिले मुख्य सचिवको नेतृत्वको अहिले कार्यदलले त्यस्ता सङ्घ संस्थालाई सरकारले लिएर एउटा चाहिँ समाधान गर्ने दिशामा जानु सबभन्दा राम्रो विकल्पभित्र पर्छ। राजेन्द्र पाण्डे अनि नेकपा एमाले सिङ्गो पार्टीकै हिसाबले पनि मनमोहन मेडिकल कलेज चाहिँ सरकारलाई बेच्न तयार भएको हो स्वास्थ्य मन्त्रीज्यू। म पहिले शिक्षा मन्त्री हुँदाखेरि चाहिँ उहाँहरूको तर्फबाट लिदिने भन्ने कुरा आएको थियो र अनि नागरिक समाजबाट प्रस्ताव थियो। अहिले औपचारिक रूपमा त्यो उहाँहरू त्यो ढङ्गले पेश हुनुभएको छैन। तपाईँहरूले नै किन्ने भनेर प्रस्ताव राख्नु भएको छैन रे नि। मेरो विचारमा त्यहाँभित्रपट्टि दुईटै सोचहरू छन्। त्यहाँभित्रपट्टि होइन सरकारले चाहिँ प्रस्ताव राखेको छैन हामी किन्छौँ देऊ भनेर। मभन्दा अघिल्लो स्वास्थ्य मन्त्रीजीले नि यो प्रक्रियालाई अगाडि बढाउनु भएको थियो पहिलो। मैले जान्न खोजेँ औपचारिक प्रस्ताव राखेको छ सरकारको तर्फबाट अहिले त्यो कुरालाई अहिले पछिल्लोको कोणबाट भन्दाखेरि चाहिँ त्यो प्रक्रिया अगाडि बढिसकेको छैन। कार्यदल बनेको छ र हामी किन्छौँ देऊ भनेपछि न उसले चाहिँ दिने भन्ने निर्णय गर्छ त मन्त्रीज्यू। प्रस्ताव अगाडि बढ्यो होइन तपाईँहरूले सरकारले हामी किन्छौँ यो विवाद भयो तपाईँहरू हामीलाई दिनुहोस् मनमोहनको नाम त हामी राखि नै राख्छौँ भन्ने नै होला पक्कै। भनेपछि किन्छौँ नभनिकन त बेच्नेले म बेच्छु के भन्छ र खोइ भनेको त त्यसैको लागि अहिले कार्यदल बनेको छ। त्यसले एउटा सरकार किन्ने मनस्थितिमा छ अब त्यो बुझौँ आजको इन्टरभ्यूबाट। सरकारले यो समस्यालाई समाधान गर्नको लागि यो कार्यदल बनाएको छ। हामी आशा गर्छौँ कि कार्यदलले एउटा समस्या समाधानमुखी प्रतिवेदन दिन्छ, किन्ने प्रक्रियामा जान्छ। निश्चित रूपमा उसको प्रतिवेदन त हामीले पख्नै पर्छ। जेउस एमाले र अब राजेन्द्र पाण्डेहरू लगायत उहाँहरू बेच्नको लागि एक हिसाबले तयार हो कि भनेको जस्तो सङ्केत पछिल्ला दिनमा देखिए। त्यो छ भने धेरै राम्रो कुरा हो। मैले प्रधानमन्त्री हुन साथै चाहिँ कुरा मिल्यो होइन। मैले प्रधानमन्त्रीज्यूलाई यो विषयमा वार्ता टोली बनाएर समस्या हल हुँदैन अघि सुरुमा भनेको थिएँ र स्वयं प्रधानमन्त्रीले नै पहल लिनुपर्छ र प्रमुख दलहरूका शीर्ष नेताहरूसँग बसेर छलफल गरेर समझदारी बनाउनुपर्छ। किनभने यो विषयमा मैले तयार गरेँ, अग्नि खरेलले पेश गर्नुभयो, काङ्ग्रेसको साथीले आएर जवाफ दिनुपर्ने भयो, हामी प्रमुख पार्टीहरू संलग्न भयौँ, हामीले जवाफ दियौँ, प्रधानमन्त्रीले पहल पनि गर्नुभयो र प्रमुख नेताहरू आउनु पनि भयो र ठ्याक्कै एउटा एक ठाउँ कुरा पुगिसकेको थिएन।
तर अब यो विषयमा उहाँ डाक्टर साहबको जीवन रक्षालाई ध्यान दिँदै यो विषय चाहिँ गुणात्मक ढङ्गले समस्या हल गर्नुपर्छ भन्ने ठाउँमा हामी पुग्यौँ। त्यसै कारणले मलाई के विश्वास छ एउटा अलमल छ कि प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कङ्ग्रेस चाहिँ माथिमा आएको प्रतिवेदन अनुसार यो टुङ्ग्यौँ, डाक्टर गोविन्द केसीको जीवन रक्षा गरौँ, माग सम्बोधन गरौँ भन्ने पक्षमा देखियो। अब नेकपा एमाले केही अगाडिसम्म चाहिँ अलिकति विपक्षमा मनमोहन मेडिकल कलेज बेच्न नदिने, अब मान्छे चाहिँ नि अनसन बस्दैमा केपी ओलीले पनि अनसन बस्दैमा संसदीय प्रक्रिया सार्वभौम संसदको अधिकार आदि इत्यादिलाई हनन गरेर मन लागि त्यही कहाँ गर्न सकिन्छ र भन्ने जस्तोसम्म एमालेको देखेको थियो। पछि अलि बेच्ने भने चाहिँ सकारात्मक हो कि भन्ने सङ्केत मात्रै देखियो। तर यो बिचमा तपाईँ माओवादीको पनि नेता भएको कारणले माओवादीको चाहिँ अलिकति डिभाइड एन्ड रुल अनि अलिकति द्वैत खालको के हो भनेको खालको न यता न उता आफूलाई कहाँ फाइदा हुन्छ भनेको जस्तो स्पष्ट देखिएन। मैले माओवादी नेताको रूपमा पनि यो प्रश्न सोधेको तपाईँलाई। होइन, मैले के खेल्दै हुनुहुन्छ तपाईँहरू? मैले माओवादी नेताकै हैसियतले मन्त्री हुँदा विधेयक अगाडि बढाएँ, टुङ्ग्याएँ। अहिले फेरि एकपटक चाहिँ यो कुरालाई टुङ्ग्याउने बेलामा हामी सरकारमा छौँ। पछिल्लो बेलामा पूर्व प्रधानमन्त्री कमल प्रचण्ड पनि प्रधानमन्त्रीले बोलाएको बैठकमा आउनुभएको थियो र पृष्ठभागमा नारायण काजी श्रेष्ठले यो समस्यालाई हल गर्न भूमिका खेल्नु भएको छ। प्रचण्डको के छ? होइन, उहाँ पनि यो समस्यालाई समाधान गर्नको लागि यो दिशामा तयार हुनुहुन्छ। मलाई के लाग्छ भनेको नि मन्त्रीज्यू, त्यो तयार भनेको गोविन्द केसीले राखेको माग अनुसार नै विधेयक पनि त्यही खालको बनेर यो समस्या सल्टिँदैछ के बुझौँ अन्तिममा यो विषयको कुराकानी गर्दाखेरि जहाँ गएर समितिमा गएर विधेयक टुङ्गिएको छ त्यसका केही आनुषाङ्गिक सुधार गर्दाखेरि त्यो समस्या समाधान हुन सक्छ एउटा। दोस्रो, कतिपय विषयहरू चाहिँ फुल हाउसमै लगेर हल गर्नुपर्ने हुन्छ। अब मूल समझदारीको आधारमा विधेयकलाई चाहिँ टुङ्ग्याउनु चाहिँ उपयुक्त हुन्छ। म अहिले पछिल्लो बेलामा पनि डाक्टर साहबले अनसन जारी राखिसकेको स्थितिमा हामी पुरानै सहमतिको आधारमा समस्या हल हुने ठाउँमा छैन भन्ने ठाउँमा त हामी पुग्यौँ। अब सम्माननीय प्रधानमन्त्रीले नि यो पहल गरेको हुनाले एकपटक पछिल्लो समझदारीको आधारमा सबैको राय सल्लाह लिएर एउटा दिशा दिनुपर्छ। हामी त्यसमा फेरि डाक्टर गोविन्द केसीले अनसन बस्नुपर्छ या पर्दैन? मैले आम जनताको सरल प्रश्न सोधेँ तपाईँलाई। मैले त के भन्न चाहन्छु भने उहाँले अनसन नबसिकन नै यो विषयलाई अगाडि बढाउने बाटो लिइदिनु पर्दछ। तपाईँले लिने हो नि त्यो बाटो अब डाक्टर गोविन्द केसीले लिने होइन, सरकारले लिने, संसदले लिने। विधेयक ऐन बनेर मात्रै हुँदैन, ऐन बनेपछि कार्यान्वयन गर्नुपर्छ, नियमावली बनाउनुपर्छ, त्यो खालको शक्तिशाली आयोग बनाउनुपर्छ। त्यसपछि हेरौँला, अहिले ऐन बनाउने कुरा गरौँ न। शक्तिशाली आयोग बनाउनुपर्छ जुन परिकल्पना साथ यो कुरा बनाउन खोजेछ त्यस्तो संरचना बनाउनुपर्छ। त्यसले यो पटक पटक अनसन गर्ने भन्दा पनि यो त्यस्तो बाटो खोजौँ जसले गर्दा जुन यात्रामा अगाडि बढेछ। मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, कुनै पनि मान्छेलाई तपाईँ हामी बिहान खाए बेलुका भोक लाग्छ, बेलुका खाए भोलिपल्ट बिहान भोक लाग्छ, बिहान बेलुका मात्रै खाएर हुँदैन, दिउँसो खाजा पनि खान पाए हुन्थ्यो भन्ने हुन्छ। एउटा व्यक्ति डाक्टर गोविन्द केसीलाई नपुग्दो के थियो र 23औं दिनसम्म 11औं पटक अनसन बस्ने के उहाँको रहर होला र? होइन, त्यो त तपाईँलाई पनि थाहा छ। मैले सरकारलाई किन प्रश्न सोधेको भने फेरि गोविन्द केसी अनसन त बस्नु पर्दैन होला नि, सरकार के भन्छ भनेर सोधेको। पछिल्लो बेला पनि क्याबिनेटमा छलफल भएरै उहाँलाई अनुरोध गरिएर अहिलेको विशिष्ट परिस्थितिमा उहाँले स्थगन गर्नुभएको छ। हाम्रो कोसिस उहाँले फेरि अनसन बस्ने स्थिति नआओस् भन्ने नै रहन्छ। म यो विषयलाई यसरी टुङ्ग्याउन चाहन्छु। गिरिराजमणि पोखरेल जो एकचोटि शिक्षा मन्त्री भइसक्नु भएको छ, तेस्रो पटक 3 पटक स्वास्थ्य मन्त्री हुनुहुन्छ र व्यक्तिगत रूपमा तपाईँ डाक्टर गोविन्द केसीको मर्म र भावना अनुसारकै विधेयक संसदमा पुगेर ऐन बनोस् भन्ने पक्षमा हुनुहुन्छ। उहाँका अधिकांश माग सुनवाई होस् भन्ने पक्षमा सरकारी मात्रै नभएर मध्यमार्गी बाटोबाट पनि तपाईँ मिलाउन लागिराख्नु भएको छ र यसलाई सायद डाक्टर केसीले, आम जनताले पनि सकारात्मक रूपमा लिएका होलान् र त्यो बाटोमा तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा हामी गर्न सक्नुहुन्छ। र मैले त अघि पनि धन्यवाद दिएँ, वामपन्थीको हैसियतले उठाउनु पर्ने मुद्दा डाक्टर साहबले उठाउनु भएको छ र यो सबैले जुन बाटोमा नेपालको स्वास्थ्य शिक्षालाई लैजान खोज्नुभएको छ त्यसलाई आत्मसात गरिदिनुपर्छ। अब मन्त्रीज्यू, बाढी प्रभावित क्षेत्रको कुरा गरौँ। झन्डै 26वटा जिल्ला
बाढी प्रभावित क्षेत्र छन्। अब पानीको सतह घट्दै गएको छ। त्योसँगै चिन्ता के छ भने अब पुनर्स्थापनाको राहत अझै पनि प्रभावकारी हुन सकेको छैन, उद्धार अझै बाँकी छ, पुनर्स्थापना चुनौतीपूर्ण छ। यो सँगै चिन्ता के छ भने महामारी फैलिने हो कि, झाडापखाला, टाइफाइड, रुगा, खोकी, ज्वरो आदि इत्यादि सरुवा रोगहरूको, किनभने धेरै चौपायाहरू मरेका छन् हैन, त्यो स्थिति भयावह छ तराईमा। यसको लागि सरकारले प्रिकसन महामारी हुन नदिनको लागि, त्यो रोकथामको लागि स्वास्थ्य मन्त्रालय अनि यो अन्तर्गतका निकायहरूले बाढी प्रभावित क्षेत्रमा अहिले गरिरहेको काम के छ, छोटोमा बताइदिनुहोस्। अहिले विराटनगर, राजविराज, जनकपुर, रौतहट, नेपालगञ्ज केन्द्रित गरेर स्वास्थ्य मन्त्रालयले विशेष टोलीहरू परिचालन गरेको छ। आज बिहान पनि म यो जिम्मेवारी दिएकाहरूसँग एउटा बैठक गरेको छु। मुख्य चुनौती भनेको महामारी हुन नदिनु हो। केही ठाउँहरूमा स्वाभाविक ढङ्गले आउने रोगहरू छन् अहिलेको अवस्थामा। अब कहाँबाट चाहिँ त्यो महामारी हुन सक्दछ त्यहाँ ध्यान केन्द्रित गर्नुहोस्। अहिले सबैतिर टोलीहरू पठाइएका छन्, अनि गएको टोली बिचमा फर्केर आउनेन, अर्को टोली गएपछि अनि फर्किने भनिएको छ। कति परिचालन गर्नु भएको छ जनशक्ति? अहिले हाम्रो 15 वर्षदेखि हाम्रो ऱ्यापिड रेस्पोन्स टिम छ तलपट्टि, एकदमै दह्रो र शक्तिशाली छ। त्यसपछि तल तपाईँ महिला स्वयंसेविकादेखि तपाईँले क्षेत्रसम्म हेर्नु भने ठुलो जनशक्ति छ र 26वटा जिल्लामा कति जनशक्ति परिचालन गर्नुभएको छ? स्वास्थ्य स्वयंसेविकादेखि डाक्टरसम्मको सबै जति हाम्रा चाहिँ संरचना छन् सबै तालिमहरू बन्द गरिएको छ, छुट्टी बन्द गरिएको छ। त्यो त तपाईँले निर्देशन दिनुभयो, सबै फिल्डमा कार्यान्वयन भएको छ, एकदमै कार्यान्वयन अनुगमन गर्नु भएको छ। यस्तो हालत छ, तपाईँ कतिपय स्वास्थ्य संस्था नै डुबेका छन्, औषधि नै चाहिँ डुबानमा परेको छ। तपाईँ जलेश्वरको औषधि झिक्न जाँदा गोमन सापहरू थिए, तपाईँ कल्पना गर्न सक्नुहुन्न त्यस्तो स्थिति। गौरको अथवा जलेश्वरको कतिपय ठाउँमा तलपट्टि अस्पताल पुरै डुबेको थियो, दोस्रो तेस्रो तलामा बिमारी लिएर जानु पर्यो। यो जुन एकतले भएका ठाउँको बिरामी चाहिँ कहाँ लगियो? हो, हामीले जहाँ सम्भव छ नजिकका ठाउँमा हामी यस्तो अवस्था थियो कि अहिले त पानी घट्दै गयो। तपाईँ सेनाको क्याम्प डुबेको छ, प्रहरीको क्याम्प डुबेको छ, सिडिओ कार्यालय डुबेको छ। भन्नु कति जति जनशक्ति परिचालन भएको होला यो 26वटा जिल्लामा स्वास्थ्य कर्मीको? अहिले हामी बाहिरबाट थुप्रै अरू शक्तिहरू पनि जानु भएको छ, सरकारी गैर सरकारी क्षेत्रबाट यथेष्ट छ। गाउँको तल्लो तह वाडासम्म अथवा समुदायसम्म पुग्न सकेका छौँ कि छैनौँ? मैले 3टा कुरा, औषधि, उपचार र स्वास्थ्य कर्मी। औषधिको अभाव छैन, हामीसँग 2 महिनाको लागि स्टक छ र फेरि यतिखेरको स्थितिमा हामी जरुरीको दृष्टिले किन्न सक्दछौँ, त्यो व्यवस्था गरिएको छ। जनशक्ति पर्याप्त रूपमा पुर्याइएको छ। अहिले जरुरी तपाईँको निर्देशन के छ? गाउँको कुन तहसम्म चाहिँ अएब होस् अथवा एउटा चाहिँ सिएमए पनि भन्छ क्यारे होइन, त्यो होस् अथवा स्वास्थ्य स्वयंसेविका त हुन्छन् नै, तल्लो तहको स्वास्थ्य कर्मी गाउँको कुन तहसम्म चाहिँ हुनैपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको अहिले प्रभावित क्षेत्रमा केन्द्रित गरेर सबै जनशक्ति परिचालन गर्ने र त्यही फिल्डमा गएर काम गर्ने हामीले त्यो पठाएका छौँ। त्यसो गर्दाखेरि अहिले जो विस्थापित भएर बसेका ठाउँहरू छन् हामीलाई अप्ठ्यारो त्यहाँनिर छ। स्कुलमा बसेका छन्, छतहरूमा बसेका छन्, अरू नातागोताकामा गएर बसेका छन्। अघि तपाईँले भन्नु हामीले प्रारम्भिक रूपमा चाहिँ उद्धारको काम सकेका छौँ, राहत आजसम्ममा हामीले पुर्याएका छौँ। आजबाट पाल पठाउने कामहरू भएको छ, सुक्खा खाना पठाइएको थियो। अब भोलिबाट हामीहरू के गर्दछौँ भन्दा भाँडाकुँडा लगेर त्यहाँ चाहिँ अलिकति पकाएर खाने खालको परिवेश बनाउन खोजेका छौँ। अझै कतिपय ठाउँमा हेलिकप्टर पनि ल्यान्ड गर्न सक्ने स्थितिहरू छैन। यातायात जाने ठाउँमा यातायात, नगएको ठाउँमा हेलिकप्टर प्रयोग गरेर पठाइएको छ। म तपाईँलाई जनशक्तिको समस्या छैन, त्यो संयोजन, औषधिको पनि समस्या छैन, संयोजन र नेतृत्वको चाहिँ आवश्यकता छ। अब आज नेपाल सरकारका स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल यतिखेर प्रत्यक्ष हामीसँग आम जनताको अगाडि बोलिराख्नु भएको छ। सायद सयौं स्वास्थ्य कर्मीहरूले तपाईँलाई अहिले हेरि पनि राख्नु भएको छ, हजारौं जनताहरूले हेरिराख्नु भएको छ। यदि ती स्वास्थ्य कर्मी जो प्रभावित क्षेत्रमा पुग्दैनन्, जसले औषधि प्रभावितहरूलाई दिँदैनन्, जसले यो महामारी रोक्नको लागि चाहिँ नि आफ्नो तर्फबाट काम गर्दैनन्, उनीहरूको लागि त्यो गुनासा जनताबाट आयो भने तपाईँले के एक्सन लिनुहुन्छ? पहिलो कुरा त स्वास्थ्य शिक्षा पढेर यस्तो बेलामा पनि फिल्डमा नहुने भनेको त अपराधभित्र पर्छ, अनैतिकताभित्र पर्छ। उहाँहरू हाम्रो स्वास्थ्य प्रणालीमा बसिराख्ने खालको व्यक्तिहरू हुनुहुन्छ। के कारबाही गर्नुहुन्छ? हो, त्यो कारबाही हामी पछि गरौँला। अहिले त उनीहरू नभएर पैदा भएको समस्यालाई हल गर्नुपर्दछ। अब पछि कारबाही हुन्छ। विशेष अहिले विभागको उपमहानिर्देशकको नेतृत्वमा
टोली बनाइएको छ। हाम्रो एपिडियोलोजी छ, त्यसले पनि चाहिँ रिजर्भ डक्टर राखेछ। अघि यहाँ आउँदै तपाईँको कार्यक्रममा आउँदै रुकुममा प्रब्लम आयो। भोलि बिहान 8 बजे जनशक्ति पठाउने भनेर म आएको छु। औषधिको अभाव नहोस्। यदि काम गरेनन् प्रभावकारी रूपमा भने कारबाही हुन्छ। कारबाही त स्वतः हुन्छ, किनभने अर्को पर्खिनुहोस् मन्त्रीज्यू, कारबाही हुन्छ त हो। दिनरात नभनी प्रभावित क्षेत्रमा काम गरी दुःख गरी सबै गरेर काम गरिरहेका स्वास्थ्यकर्मी पनि त छन् नि, तिनलाई प्रोत्साहन चाहिँ के हुन्छ? हो, अहिले आजको मितिसम्म प्रकोप छैन, महामारी छैन, तपाईँले यो स्वीकार गर्नुपर्दछ। हाम्रो अन्तर मन्त्रालयको बैठकमा पनि स्वास्थ्यले खेलेको भूमिकाको सकारात्मक ढङ्गले लिएको छ। यो स्थिति यस कारणले आएको छ कि स्वास्थ्यकर्मीहरू फिल्डमा छन्, काम गर्नुभएको छ र हाम्रा विगतको भुइँचालोको बेलाको, पहिलेका बाढीको बेलाको, पहिलेका चाहिँ कोशी भत्किँदाको बेलाको, पहिलेका महामारीको बेलाको, जाजरकोटको बेलाका यो अनुभवहरूसहित हामी यो ठाउँमा छौँ। त्यही कारण ती सबै अनुभवहरू यतिखेर परिचालित गरिएको छ र मैले अझै पनि तपाईँ मार्फत पनि भन्न चाहन्छु, जुन बिन्दुमा हामीले चौपायाहरू गाड्यौँ त्यहाँबाट चाहिँ सिनु बाहिर आएर समस्या हुनसक्छ, शौचालयको समस्या छ, पानी हिजो जसले त्यतिखेर अहिले क्लोरिन हालेको अथवा पियुस हालेको पानी खान पाएका थिएनन्, त्यो बेलाका चाहिँ शरीरमा पानीजन्य खाद्यजन्य समस्याहरू आएका होलान्, तिनीहरूलाई पुरै हस्तक्षेप गरेर एउटा ठाउँमा लैजानुपर्छ। उहाँहरू सबैले यो एउटा पहल कदमी लिएर हामी सक्छौँ भन्ने व्यवस्था एउटा सन्देश दिनुपर्छ। ती स्वास्थ्यकर्मीलाई प्रोत्साहन पनि गरिनेछ, यति बेला काम गर्नै पर्दछ, गर्नुहुन्छ तपाईँ? गर्नै पर्दछ। गर्छु भन्नुहोस् न। होइन, किन न? स्वास्थ्य मन्त्री तपाईँ? होइन, मैले उहाँहरू सबैलाई अपिल गरेको छु। मैले त डाक्टर गोविन्द केसीलाई के भनेको थिएँ भने यो बेलामा अरू धेरै सहमति भएन भने पनि आफ्नो वरिपरि भएका सबै स्वास्थ्यकर्मीलाई फिल्डमा पठाइदिनु, उहाँले जे गर्नुभयो प्रेरित गरिदिनु भयो। उहाँको साथमा भएका डाक्टरहरू जो आउनुभयो, मैले उहाँहरूलाई अहिलेको अभियानसँग जोडिसकेको। यसो गरौँ मन्त्रीज्यू, अन्तिममा छौँ हामी। त्यसो भए अहिले 26वटा बाढी प्रभावित जिल्लामा अब सप्तरीतिर, कैलालीतिर, नेपालगञ्जतिर, महोत्तरीको पनि, तपाईँको त क्षेत्रै महोत्तरी हो जिल्ला होइन, केही छिटफुट महामारी हुन्छ कि भन्ने आशंका मात्रै छ, भइसकेको छैन। एका दुई घटनाहरू भइरहेका छन्। हाम्रो स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल हामीलाई भनिराख्नु भएको छ, महामारी हुन दिने छैनौँ हामी, नेपाल सरकार यसको लागि लाग्नेछ। आम जनता पनि सजग हुनुहोस्, नेपाल सरकार महामारी हुन नदिनको लागि कमिटेड छ, एकदमै प्रतिबद्ध छ। तर म यो पनि भन्न चाहन्छु, स्वास्थ्य मन्त्रालय एक्लैले पहल गरेर यो सम्भव छैन। सबैले सहयोग गर्नुपर्छ, जनताले पनि साथ दिनुपर्छ, दलहरूले साथ दिनुपर्छ, सबै सङ्घ सङ्गठन लाग्नुपर्छ, सरकार गैर सरकारी क्षेत्र सबै लाग्नुपर्दछ र हामी सबैले एउटा भावमा काम गऱ्यौँ भने हामी एउटा राम्रो व्यवस्थापन गरेर देखाउन सक्छौँ। अब अन्तिममा तपाईँले यस नोमा मात्रै भनिदिनु भयो हुन्छ, समय सकिएको छ। दुईटा विषय तपाईँसँग जोडिएका थिए, एउटा गोविन्द केसीको स्थगित अनसन र उहाँका मागहरू, दोस्रो यो बाढीपछिको महामारी हुन नदिनको लागि सरकारले गर्ने कामको सन्दर्भमा हाम्रो स्वास्थ्य मन्त्रीज्यू भनिराख्नु भएको छ, गोविन्द केसीको भावना र मर्म अनुसार, माथिमा प्रतिवेदन अनुसार उहाँ सबैलाई सम्मान गर्दै फेरि गोविन्द केसीले अनसन बस्नु नपर्ने गरेर यो विधेयकलाई टुङ्ग्याइनेछ। स्वायत्तताको विषय पनि त्यसै गरी नै टुङ्गिनेछ र चिकित्सा शिक्षामा आमूल परिवर्तन ल्याउनको लागि सरकार कमिटेड छ। यस हो हो। दोस्रो विषय, महामारी आउने छैन, सरकारलाई सबैले सहयोग गरौँ, सरकार कमिटेड छ। हो, एकदमै। हामी यतिन्जेलको 1 हप्ता जतिको त्यो कामले पुष्टि गरिसकेको छ। तर म डाक्टर गोविन्द केसीको मुद्दाको बारेमा म समितिका सबै साथीहरूलाई, माननीयजीहरूलाई जो हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई बुझिदिएर यसको सही समाधान खोजिदिनको लागि सरकारको तर्फबाट मन्त्रीको हैसियतले अपिल पनि गर्न चाहन्छु। केही प्रगति भएका छन्, केही कामहरू पनि भइरहेका छन्, कुरा मात्रै भएका छैनन्। अहिले थप कुरा तपाईँले गर्नुभएको छ, अब त्यो काममा परिणत होस् मन्त्रीज्यू। हामी शुभकामना दिन्छौँ र सकारात्मक दबाब पनि दिन चाहन्छौँ र साथ पनि दिन चाहन्छौँ तपाईँलाई। यो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै हामी हात मिलाउने छैनौँ आज, होइन त? मैले के यसको बारेमा छोटो बताइदिनुहोस् अनि बिदा हुन्छ। यो स्याङ्जामा स्वाइनको एउटा चाहिँ प्रकोप, स्थानीय तहमा स्वाइन फ्लूको प्रकोप भयो, तर त्यसलाई स्वाइन फ्लू पनि अहिले भनिँदैन। मैले संसदमा बोलिसकेँ। सुँगुरबाट मान्छेमा सर्ने भएकोले त्यो शब्द थियो, अहिले त्यो समस्या छैन। मान्छेबाट मान्छेमा सर्ने भएकोले मैले के भने हात नमिलाउनुहोस्, नमस्कार गर्नुहोस्, मास्क लाउनुहोस् र मानिसहरूलाई सचेत बनाउनुहोस्। त्यसैले तपाईँसँग पनि अहिले म हात मिलाउँदिनँ। माथेमा कार्यदलको प्रतिवेदन अनुरूप नेपालमा केही काम लागू भइसके। डाक्टर गोविन्द केसीले उठाउनु भएको मुद्दाको कोणबाट कतिपय कुराहरू हामीले एकदम शक्तिशाली आयोग बनाएर
लामोकालीन ढङ्गले काम गर्नुपर्ने छ। त्यो दिशामा तपाईँ हामी सबै लागिपर्छ। हस्, धेरै धेरै धन्यवाद छ मन्त्रीज्यू। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।